यो समाजमा निश्चित हुन्छ को कहाँ जान्छ। यो समाजमा निश्चित हुन्छ को कहाँ जान्छ। जुत्ता बाहिर हुन्छ भित्र खुट्टा जान्छ। यो समाजमा निश्चित हुन्छ को कहाँ जान्छ। जुत्ता बाहिर हुन्छ भित्र खुट्टा जान्छ। यो कस्तो हो विचित्र म सक्दिन बुझ्नै। यो कस्तो हो विचित्र म सक्दिन बुझ्नै। जिउँदो पैरमा हुन्छ मुर्दा काँधमा जान्छ। जुत्ता बाहिर हुन्छ भित्र खुट्टा जान्छ। कस्तो भो आफ्नै घर खै कस्ता भए आफ्ना। कस्तो भो आफ्नै घर खै कस्ता भए आफ्ना। घरमा मुङ्रो पर्दा घरकै रमिता जान्छ। जिउँदो पैरमा हुन्छ मुर्दा काँधमा जान्छ। म उस्तै हुँ कि हो मैले नबुझेको। म उस्तै हुँ कि हो मैले नबुझेको। जहाँ जान हुन्न किन उस्तै उतै आँखा जान्छ। घरमा मुग्रो पर्दा घरकै रमिता जान्छ। कसैलाई जिन्दगी थाम्न लाग्छ एक पल। कसैलाई जिन्दगी थाम्न लाग्छ एक पल। मैले मेरो एक पल थाम्न जमाना जान्छ। जहाँ जान हुन्न किन उतै आँखा जान्छ। जुत्ता बाहिर हुन्छ भित्र खुट्टा जान्छ। यो समाजमा निश्चित हुन्छ को कहाँ जान्छ। सुरेश प्रसाद अर्याल कान्छो गुल्मीका स्रष्टाको यो गजलसँगै नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम लुम्बिनी संगमको पर्खाइमा बस्नुभएका तमाम साहित्य प्रेमी मनहरूमा सदाको शनिबार जस्तै आज पनि कार्यक्रमको साथमा उपस्थिति जनाइसकेकी छु। सूर्योदयको देश जापानबाट कार्यक्रम प्रस्तुता कुसुम नेपाली समर्पण। हामी आजको बसाइमा पनि यहाँहरूका रचनाहरू यहाँबाट वाचन गर्नेछौँ र साथसाथमा स्रष्टाहरूलाई जोडेर स्रष्टाकै आवाजमा पनि हामीले स्रष्टाहरूका रचना सुन्नेछौँ। हरेक हप्ताको शनिबार नेपाली समय अनुसार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा हामी जुट्ने गर्छौँ। यहाँहरूका रचनाहरू वाचन गर्छौँ। आज पनि सोही क्रमलाई निरन्तरता दिइरहेका छौँ। यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र साथसाथमा आफ्ना रचनाहरू आफै वाचन गर्न चाहनुहुन्छ भने कृपया हामीलाई अनुरोध गर्न सक्नुहुनेछ। हामी यहाँहरूसँग जोडिएर यहाँहरूका रचनाहरू यहाँकै आवाज मार्फत सुन्नेछौँ। सगरमाथा साहित्य प्रतिष्ठान लुम्बिनी प्रदेशको संयोजनमा हरेक हप्ताको शनिबार सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट हामी जोडिँदै आएका छौँ। आजको बसाइमा पनि यहाँहरूसँग यहाँहरूका रचनाहरू साट्नेछौँ। हामीले बढीभन्दा बढी स्रष्टाहरूसम्म पुर्याउनको लागि कार्यक्रमलाई सेयर गरेर पनि साथ दिनुहुनेछ यो भोलि कार्यक्रमबाट। यति बेला गजब वाचन अनि शब्द उस्तै राम्रो भन्दै हुनुहुन्छ मोहन तरामो मगरदाई हुनुहुन्छ। हार्दिक धन्यवादका शब्दहरू बोल्छु। नमन अनि कार्यक्रममा हार्दिक स्वागत पनि गर्न चाहन्छु। गजेन्द्र उत्सव हुनुहुन्छ। नमन भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन मिस सुरुवातीमै गजबको गजल सुन्न पायौं भन्दै हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत साथै हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। भूपेन्द्र बिरही राणा मगर हुनुहुन्छ। त्यस्तै सम्पूर्णमा हार्दिक नमन भन्दै हुनुहुन्छ। पुष्प घिमिरे काँडा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। श्री भवानी दाजुको गजल सुन्न मन छ भन्दै हुनुहुन्छ। महन्त रामो मगरदाई हुनुहुन्छ। पक्कै पनि आउनुभयो भने श्री भवानी सरको गजल पनि हामीले यहाँबाट सुन्नेछौँ। उहाँहरूले रचनाहरू पठाउनु भयो भने मैले यहाँबाट वाचन गर्नेछु। नमन सम्पूर्ण साहित्य मनहरूमा भन्दै हुनुहुन्छ। विनोद खड्का हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी कार्यक्रम लुम्बिनी संगममा छौँ। 28औं बसाइमा छौँ। आजको बसाइमा रहेर पनि यहाँहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्नेछौँ। श्री भवानी नेपाल हुनुहुन्छ। नमस्कार सबैमा भन्दै हुनुहुन्छ। नमस्कार अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमन मोहन तरामो मगर भाइ भन्दै हुनुहुन्छ। श्री भवानी नेपालले
मोहन तरामु दाइले मेन्सन गर्नुभएको छ। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गर्नको लागि हामी निकै नै आतुर छौँ। यहाँहरूले आफ्ना रचनाहरू कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। बढीभन्दा बढी स्रष्टाहरू समक्ष कार्यक्रमलाई पुर्याइदिनु हुनेछ सेयर गरेर। यो पनि अपेक्षा लिए कार्यक्रमबाट हार्दिक नमन सम्पूर्ण साहित्यिक मनमुटुहरूमा भन्दै हुनुहुन्छ इन्द्र चापागाई हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मैले मुक्तक उठान गर्छु। मुक्तक पठाउनु भएको छ राजेश राज गडतौला हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तक मेरो हातमा छ। यति बेला उहाँको मुक्तक उठान गर्छु। गणतन्त्र आयो भन्छन् लुटतन्त्र चलेको छ। गणतन्त्र आयो भन्छन् लुटतन्त्र चलेको छ। राजनीतिमा हरेक दिन फुटतन्त्र चलेको छ। गणतन्त्र आयो भन्छन् लुटतन्त्र चलेको छ। राजनीतिमा हरेक दिन फुटतन्त्र चलेको छ। खाने बेला खान्छन् यहाँ सबैजना मिलेर नै। खाने बेला खान्छन् यहाँ सबैजना मिलेर नै। भोलिपल्टै चोखिनलाई गुटतन्त्र चलेको छ। राजनीतिमा हरेक दिन फुटतन्त्र चलेको छ। गणतन्त्र आयो भन्छन् लुटतन्त्र चलेको छ। मुक्तकको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु राजेश राज गडतौला सरप्रति। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो आशा लिए कार्यक्रमबाट। नमस्कार श्री भवानी नेपाल सर, हजुरको गजल सुन्ने ठूलो इच्छा थियो भन्दै हुनुहुन्छ भूपेन्द्र बिरही राणा मगर हुनुहुन्छ। पक्कै पनि श्री भवानी नेपाल सरले पठाउनु भयो भने उहाँको रचना मैले यहाँबाट वाचन गर्नेछु र साथसाथमा जोडिनु भयो भने, जोडिन चाहनुहुन्छ भने पनि मैले उहाँसँग जोडिएर उहाँकै आवाजमा यहाँहरूसँग उहाँको रचना राख्नेछु। यति बेला म मुक्तक उठान गर्छु। इन्द्र चापागाई हुनुहुन्छ, मुक्तक पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ। जति खिच्यो उति थोत्रो फोटो जिन्दगीको। जति खिच्यो उति थोत्रो फोटो जिन्दगीको। जति सियो उति फाट्छ भोटो जिन्दगीको। जति सियो उति थोत्रो फोटो जिन्दगीको। जति खिच्यो उति थोत्रो फोटो जिन्दगीको। जति सियो उति फुट्छ भोटो जिन्दगीको। कति बेला कहाँ हुने हो जीवन लीला समाप्त। कति बेला कहाँ हुने हो जीवन लीला समाप्त। दुई थोपा प्राणको के भर छ र छोटो जिन्दगीको। जति सियो उति फाट्छ फोटो जिन्दगीको। जति खिच्यो उति थोत्रो फोटो जिन्दगीको। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु मुक्तको लागि। इन्द्र चापागाई हुनुहुन्थ्यो, उहाँले पठाउनु भएको मुक्तक उठान गरी कार्यक्रममा। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। हामी लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू हामीले यहाँबाट वाचन गर्नेछौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले स्रष्टाहरूका रचनाहरू यहाँबाट सुन्नेछौँ। तसर्थ यहाँहरूले रचना कोर्नुहुन्छ भने कमेन्ट बक्समा राख्नुहोला। मैले यहाँका रचनाहरू क्रमैसँग यहाँबाट उठान गर्नेछु। नमस्ते सेवा दिजु, कति राम्रो कार्यक्रम सञ्चालन आहा भन्दै हुनुहुन्छ। दिपा मगराती हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। साथै हार्दिक आभारका शब्दहरू पनि प्रकट गर्छु। यति बेला गजल पठाउनु भएको छ मोहन तरामु मगरदाई हुनुहुन्छ। उहाँले पठाउनु भएको गजल अबको क्रममा उठान गर्छु। केही हुन्छ आशा थियो जब उल्लास थप्नै पर्यो। केही हुन्छ आशा थियो जब उल्लास थप्नै पर्यो। जिउँदो लासको एउटा अब इतिहास थप्नै पर्यो। केही हुन्छ आशा थियो जब उल्लास थप्नै पर्यो। जिउँदो लासको एउटा अब इतिहास थप्नै पर्यो। लाई शान्ति यो भूमिमा लागे पनि अझै सान छ। लाई शान्ति यो भूमिमा लागे पनि अझै सान छ। पीडा भित्र यो देश छ अर्को त्रास थप्नै पर्यो। जिउँदो लासको एउटा अब इतिहास थप्नै पर्यो।
कौवा जान्छ बोल्दै पिना सुक्दै जान्छ संसारमा। कौवा जान्छ बोल्दै पिना सुक्दै जान्छ संसारमा। मानव हुनु छ अस्तित्वमै केही सास थप्नै पर्यो। पीडाभित्र यो देश छ अर्को त्रास थप्नै पर्यो। भिरमा देश राखी मिठो स्मृतिको समृद्धिको सभा हुन्छ त। भिरमा देश राखी मिठो समृद्धिको सभा हुन्छ त। दर्जामा महोदय उही कालिदास थप्नै पर्यो। मानव हुनु छ अस्तित्वमै केही सास थप्नै पर्यो। बाँदर झैं न बाँदर छन् यहाँ बाँदर आज सुध्रे बरु। बाँदर झैं न बाँदर छन् यहाँ बाँदर आज सुध्रे बरु। बाँदर झैं यहाँ छन् कयौं अब वनवास थप्नै पर्यो। दर्जामा महोदय उही कालिदास थप्नै पर्यो। जिउँदो लासको एउटा अब इतिहास थप्नै पर्यो। केही हुन्छ आशा थियो जब उल्लास थप्नै पर्यो। गजल पठाउनु भएको थियो महन्त रामु मगर गुल्मी हाल युएबाट पठाउनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु महन्त रामु मगर दाइ प्रति। आगामी बसाइहरूमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिने कार्यक्रमबाट। हामी लुम्बिनी संगममा छौं। लुम्बिनी संगममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू यहाँबाट वाचन गर्छौं र साथसाथमा स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुन्ने गर्छौं। नमस्कार म्याडम भन्दै हुनुहुन्छ प्रकाश ठकुरी हुनुहुन्छ। नमनानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद शिवाजीलाई मेरो मुक्तक मिठो वाचनका लागि भन्दै हुनुहुन्छ। स्रष्टा इन्द्र चापागाई हुनुहुन्छ। त्यस्तै हजुरको रचना पनि सुन्न पाऊँ है मिस भन्दै हुनुहुन्छ। भूपेन्द्र बिरही राणा मगर हुनुहुन्छ। अवश्य पनि यहाँहरूका रचनाहरूलाई प्राथमिकता दिने हाम्रो उद्देश्य हो। पक्कै पनि आगामी बसाइहरूमा मेरा रचनाहरू पनि केही बसाइमा राख्नेछु। यो भोलि कार्यक्रमबाट मेरा रचनाहरू भन्दा पनि स्रष्टाहरूले पठाउनु भएका रचनालाई स्थान दिन पायौं भने हामी निकै खुसी हुनेछौँ। यो भोलि कार्यक्रमबाट दिपा मगराती हुनुहुन्छ। कविता पठाउनु भएको छ पहिचानको कुरा शीर्षकको कविता दिपा मगरातीले पठाउनु भएको छ। उहाँको कविता अबको क्रममा उठान गर्छु। लेख्दै थिएँ पहिलो पटक कलमको बिर्को उघारेर म। लेख्दा लेख्दै पहिचान मेरो देशको पहिचानको याद आयो। कुना कन्दराहरूमा चोक चौताराहरूमा अड्डा र गौराहरूमा फहराइरहेका झण्डाहरूलाई हेर्दा हेर्दै देखेँ मैले। अर्धनग्न पल्टिरहेको नाबालकलाई हेर्दा हेर्दै देखेँ। भोक लाग्यो भनेर चिच्चाइरहेकाहरूलाई। कोही जाडोले कामिरहेका कोही अस्मिता जोगाउन भागिरहेका जीवन जोगाउन सहयोग मागिरहेका। झन्डकै मुनतिर देखेँ मैले शोकमग्न बस्ती जो हरेक साल भोकले दुख्ने गर्छ। अनि सोच्न थाले म अब कुन पहिचान लेखौं। मान्छेको भोकको पहिचान लेखौं मान्छेको शोकको पहिचान लेखौं। मेरो माटोको पहिचान लेखौं कि मेरो बाटोको पहिचान लेखौं। मेरो देश स्वर्गको पनि स्वर्ग हो भनेर लेखौं कि मेरो देश दुःखहरूको स्थायी बसोबास हो भनेर लेखौं। म पहिचान ढुङ्गामा लेखौं कि मान्छेका मनमा लेखौं। मेरी आमाका चाउरी परेका गाला र मेरो बाको थेप्चिएको थाप्लो निर्मला पन्तको बलात्कारीको हुलिया या नवराजका हत्याराका नालीबेली। खै म के लेखौं। म सोचमग्न छु यी फरफराइरहेका झण्डाले मेरो देशको लाज छोप्न सक्छन् के मेरो देशको पेट भर्न सक्छन्। सक्दैनन् भने किन फरफराइरहेछन् यी झण्डा हाम्रो दुःखमाथि गिल्ला गरेर। पहिचान लेख्न बसेकी म
पहिचान लेख्न बसेकी म आफैले आफैलाई पहिचान गर्न नसकेर हैरान छु। को हुँ म? सास फेर्दै गरेको एक थान शरीर, या यो समयको एउटा आवाज? दिपा मगराती घर हतुवागढी हाल सुनसरी चतराबाट पठाउनु भएको कविता उठान गरे मैले। पहिचानको कुरा शीर्षकको कविता पठाउनु भएको थियो। स्रष्टा दिपा मगरातीप्रति हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचना यसै गरी प्राप्त भइरहनेछन् यो बोली कार्यक्रमबाट। अबको क्रममा म मुक्तक उठान गर्छु, गजल उठान गर्छु, माफ गर्नुहोला, गजल उठान गर्छु। गजल पठाउनु भएको छ पुष्प घिमिरे काँडा हुनुहुन्छ। यो गजल उठान गरिसके पछाडि म स्रष्टासँग जोडिनेछु। एकैछिन गरिदिनु होला, पर्खिदिनु होला यो बोली कार्यक्रमबाट। अबको क्रममा म गजल उठान गर्छु। स्रष्टा पुष्प घिमिरे काँडा। बाँचे दुनियाँ दुश्मन बनाएर मैले, बाँचे दुनियाँ दुश्मन बनाएर मैले, तिमीसँगै यो दिल लगाएर मैले, बाँचे दुनियाँ दुश्मन बनाएर मैले, तन्हा तन्हा अँधेरी यी रातहरूसँगै, तन्हा तन्हा अँधेरी यी रातहरूसँगै, हरेक प्रहरको निद्रा हराएर मैले, तिमीसँगै यो दिल लगाएर मैले, एउटै भित्ता हेरिरहन्छन् आँखाहरूले, एउटै भित्तो हेरिरहन्छन् आँखाहरूले, उनकै तस्बिर राखेको सजाएर मैले, हरेक प्रहरको निद्रा हराएर मैले, कहिले आकाशमा धुवाँ भएर उठ्छ, कहिले कहिले आकाशमा धुवाँ भएर उठ्छ, कति बाँचौं पागल मन फकाएर मैले, उनकै तस्बिर राखेको सजाएर मैले, बाँचेकै छु कसैको यादमा नयनहरू, बाँचेकै छु कसैको यादमा नयनहरू, मौसमसँगै पल पल रोजाएर मैले, कति बाँचौं पागल मन फकाएर मैले, बाँचे दुनियाँ दुश्मन बनाएर मैले, तिमीसँगै यो दिल लगाएर मैले। गजल पठाउनु भएको थियो पुष्प घिमिरे काँडा हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो अपेक्षा लिए कार्यक्रमबाट। यति बेला म स्रष्टा विनोद खड्का हुनुहुन्छ जोडिन्छु, कोसिस जारी नै रहनेछ। यति बेला भने हामी स्रष्टा विनोद खड्कासँग जोडिसकेका छौँ। नमनानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमस्कार दिदी, जोडिदिनु भयो, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अनि सम्पूर्ण साहित्य मनहरुमा पनि नमन। हामी पनि अत्यन्तै खुसी छौँ यहाँको आगमन भइसकेको छ कार्यक्रममा। आजको बसाइमा के सुन्छौँ हामीले यहाँको? म एउटा गजल वाचन गर्छु है त। हुन्छ, सुनाऊ। घमक्क नपर आधुनिक भएर, घमक्क नपर आधुनिक भएर, ऊ रहन्न भोकै शर्मिक भएर, घमक्क नपर आधुनिक भएर, ऊ रहन्न भोकै शर्मिक भएर, यहाँ हेपिन्छन् कति युवाका जमात, यहाँ हेपिन्छन् कति युवाका जमात, ऊ रहन्न भोकै शर्मिक भएर, घमक्क नपर आधुनिक भएर, यहाँ हेपिन्छन् कति युवाका जमात, यहाँ हेपिन्छन् कति युवाका जमात, जिउँदो पत्थरका शालिक भएर, यहाँ हेपिन्छन् कति युवाका जमात, जिउँदो पत्थरका शालिक भएर, किन जान्छौ जवान परदेशमा रुन, किन जान्छौ जवान परदेशमा रुन, किन जान्छौ जवान परदेशमा रुन, सुन फलाउने माटो नजिक भएर, सुन फलाउने माटो नजिक भएर, यहाँ हिपिन्छन् कति युवाका जमात, जिउँदो पत्थरका शालिक भएर, बगायौ पसिना बिरानो माटोमा, किन जान्छौ जवान परदेशमा रुन, सुन फल्ने माटो नजिक भएर, बगायौ पसिना बिरानो माटोमा, सम्भावना देशमै अधिक भएर, बगायौ पसिना बिरानो माटोमा, सम्भावना देशमै अधिक भएर, किन म गजलको अन्तिम शेरमा छु, किन हुन्छन् नारी कुमारी आमा, किन हुन्छन् नारी कुमारी आमा, यही हो त सचेत बालिक भएर,
किन हुन्छन् नारी कुमारी आमा, यही हो त सचेत बालिक भएर तिमी गमक्क नपर, आधुनिक भएर ऊ पक्कै रहन्न भोक्कै शर्मिक भएर, ऊ रहन्न पक्कै भोकै शर्मिक भएर। हजुर, आजको लागि यति नै। आभारी छौँ गजलको लागि। सागर आँसु हुनुहुन्छ, वाहा भन्दै हुनुहुन्छ। त्यस्तै दिपा मगराती हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। मिठो गजब भन्दै हुनुहुन्छ, रामदेवा हुनुहुन्छ। यथार्थपरक गजल आहा भन्दै हुनुहुन्छ, मोहन तराम मगरदाई हुनुहुन्छ। यहाँको गजलमा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरेँ। हुन्छ, गजलको लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्न पाउनेछौँ यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। नमस्ते। हजुर, नमस्ते। भर्खर मात्र हामी स्रष्टा विनोद खड्का हुनुहुन्थ्यो, उहाँसँग जोडिएका थियौँ। उहाँसँग जोडिएर उहाँको रचना सुनिसकेका छौँ। अन्य स्रष्टाहरूसँग पनि हामी जोडिएर उहाँका रचनाहरू यहाँबाट सुन्नेछौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्नेछु। नमन सबै साहित्य अनुरागी मनहरूमा लगायत सञ्चालिका ज्यूमा भव्य हुँदै रहेछ कार्यक्रम भन्दै हुनुहुन्छ रोहित कुँवर हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु, साथै हार्दिक आभारका शब्दहरू पनि प्रकट गर्छु। हार्दिक नमन उपस्थित सम्पूर्णमा भन्दै हुनुहुन्छ। सागर आँसु हुनुहुन्छ, नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै नियम त भनिदिनु हजुर हामीहरूको भन्दै हुनुहुन्छ दिनेश थापा हुनुहुन्छ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। मेरो टुटे फुटेको शब्दहरू यति मिठो आवाजमा आहा दिजु धेरै मिठो वाचन, धेरै आभारी छु भनेर भन्नुभएको छ। स्रष्टा हुनुहुन्छ दिपा मङ्गराती हुनुहुन्छ। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। उहाँका मिठो कविता पहिचान भन्दै हुनुहुन्छ। भूपेन्द्र विरही राणा मगर हुनुहुन्छ। अगाडि मात्र मैले कविता उठान गरेकी थिएँ कार्यक्रममा। दिनेश थापा हुनुहुन्छ, लाइभ हो हजुर भन्दै हुनुहुन्छ। अवश्य पनि लाइभमै यहाँहरूसँग जोडिराखेका छौँ हामीले, यहाँहरूका रचनाहरू वाचन गरिराखेका छौँ र साथसाथमा स्रष्टाहरूसँग जोडिएर पनि हामीले स्रष्टाहरूका रचनाहरू सुनिरहेका छौँ। क्या मार्मिक कविता भन्दै हुनुहुन्थ्यो, मोहन तराम मगरदाई हुनुहुन्थ्यो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। अबको क्रममा मैले एउटा गजल उठान गर्छु। गजल उठान गरिसके पछाडि म स्रष्टासँग जोडिन्छु। रामदेवा हुनुहुन्छ, गजल पठाउनु भएको छ। अबको क्रममा दोतीका स्रष्टा रामदेवाले पठाउनु भएको गजल उठान गर्छु। दुःखको दबाउ भित्र रुने होइन, दुःखको दबाउ भित्र रुने होइन, सङ्घर्ष हो जीवन चान्चुने होइन। दुःखको दबाउ भित्र रुने होइन, सङ्घर्ष हो जीवन चान्चुने होइन। पीडा भित्रकै पीडा तिमी पोख्छौ, पीडा भित्रकै पीडा तिमी पोख्छौ। दुनिया स्वार्थी प्रेमको माला उनी होइन, सङ्घर्ष हो जीवन चान्चुने होइन। रातभर नसाको तालमा बोल्छौ, रातभर नसाको तालमा बोल्छौ। दुई बोतलले तिमीलाई छुने होइन, दुनिया स्वार्थी प्रेमको माला उनी होइन। नदीमा नुहाऊ या सागरमा नुहाऊ, नदीमा नुहाऊ या सागरमा नुहाऊ। भित्र मनको मैलो कहिल्यै धुने होइन, दुई बोतलले तिमीलाई छुने होइन। आँखा चिम्म गरेर महसुस गरे, आँखा चिम्म गरेर महसुस गरे। थकानको अनुभूति हुने होइन, भित्री मनको मैलो कहिल्यै धुने होइन। सङ्घर्ष हो जीवन चान्चुने होइन, दुःखको दबाउ भित्र रुने होइन। दोतीका स्रष्टा रामदेवाले पठाउनु भएको गजल उठान गरे। गजलको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन्। यो बोली कार्यक्रमबाट स्रष्टा माधव अधिकारी हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। महादेव अधिकारी हुनुहुन्छ, म उहाँसँग जोडिन्छु, उहाँको रचना सुन्छु। त्यस पछाडि यहाँहरूले पठाउनु भएका अन्य रचनाहरू पनि मैले कर्मैसँग वाचन गर्दै जानेछु। यति बेला हामी स्रष्टासँग जोडिसकेका छौँ। नमन अनि कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। हजुर, नमस्कार। आजको बसाइमा पनि जोडिएका छौँ हामी। आजको बसाइमा के सुन्छौँ यहाँको? मेरो एउटा कविता आज बिहान लेखेर मैले फेसबुकमा पोस्ट गरेको थिएँ, त्यही सुनाउनु।
हुन्छ, यहाँको कविता सुन्नको लागि हामी आतुर छौँ क्यारे, सुनौ अबको क्रममा। कविताको शीर्षक छ आनन्दको आवरु। यो शार्दूल विकृति छन्दमा छ। छन् आध्यात्मिक साधना असुविधा ओम सच्चिदानन्दमा, इच्छाको हिमदर्शिनी हृदयको पग्लेर आनन्दमा, बैरागी मन होस् प्रशान्त रहने काशी घरैमा छ नि, हुन्नन् दैत कुनै सफा मगजमा इच्छा रहेनन् भनी, हुन्नन् दैत कुनै सफा मगजमा इच्छा रहेनन् भनी, कालातीत हुँदैन मानिस कुनै आफ्नो अहङ्कार हो, घाँटीमा गहना भिरेर सुनका भन्छौ अलङ्कार हो, आत्मामा नपसेर बाहिर रहे अज्ञानको जीवन, केही ज्ञान भएर चञ्चल गए अध्यात्म आफ्नोपन, केही ज्ञान भएर चञ्चल गए अध्यात्म आफ्नोपन, एक्लो यो मनभित्र बाहिर भए वैराग्य बन्ने भयो, मात्रै मानवता रह्यो हृदयमा इच्छा अपेक्षा गयो, बिउझे जीवन यो सधैँ चहकिलो बोल्ने भयो पानस, आफै खोज गरी पुगे शिखरमा चैतन्य भो मानस, आफै खोज गरी पुगे शिखरमा चैतन्य भो मानस, छन् नारायण नै सबै हृदयमा जान्ने बने सज्जन, आफैले मन शान्त पार्न नसके व्यर्थै भयो जीवन, आत्मज्ञान छ शून्यता स जगत सन्तोष मात्रै दिने, निद्रामा सपना रहन्छ जसरी संसार त्यही सम्झिने, निद्रामा सपना रहन्छ जसरी संसार त्यही सम्झिने, माने सत्य म भित्र हुन्छ जहिले मान्दैन माने कथा, उड्दै बादलमा नदीसँग बगे मिल्ला हिमाली पता, राजा रङ्क म मर्नु पर्दछ सबै मुस्कान बाँड्दै मरु, प्रज्ञा हुन्छ रितम भरा परमता आनन्दको आवरु, प्रज्ञा हुन्छ रितम भरा परमता आनन्दको आवरु, आनन्दको आवरु। हस्ते यति नै आज। निकै आभारी छौँ सुन्दर कविताको लागि। हार्दिक नमन महादेव दाजु। क्या मिठो वाचन, छन्द रस, आध्यात्मिक चिन्तन भन्दै हुनुहुन्छ। मोहन्तराम मगर दाई हुनुहुन्छ। त्यस्तै रामदेव बा हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। त्यस्तै आहा निकै भव्य आयो भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुनुहुन्छ। विनोद खड्का हुनुहुन्छ, आहा भन्दै हुनुहुन्छ। महादेव सर सदा अब्बल भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुनुहुन्छ। त्यस्तै आध्यात्मिकताको छन्द आयो भन्दै हुनुहुन्छ। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर उठान गरेँ। हुन्छ, उपस्थितिका लागि, सुन्दर कविताका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छौँ। आगामी बसाइमा पनि यहाँका रचनाहरू यसै गरी सुन्ने अवसर प्राप्त भइरहनेछ। यो अपेक्षाका साथ आजलाई भने छुटिन्छौँ। नमस्ते। हुन्छ, अवश्य पनि सबैलाई अटुट सम्झना छ। मिठा प्रतिक्रियालाई धन्यवाद छ। अवश्य जोडिमला। शुभरात्रि सबैमा।
हस् धन्यवाद। भर्खर मात्र हामी स्रष्टा महादेव अधिकारी हुनुहुन्थ्यो, उहाँसँग जोडिएर उहाँकै आवाजमा रचना सुनिसकेका छौँ। अब यहाँको पालो हो, यहाँहरूसँग जोडिएर यहाँका रचनाहरू यहाँबाट सुन्नेछौँ र साथसाथमा यहाँहरूले पठाउनु भएका रचनाहरू मैले यहाँबाट उठान गर्नेछु। हार्दिक नमन प्रस्तुता कुसुम समर्पणजी लगायत कार्यक्रम निहाल्दै बस्नुभएका समस्त साहित्य अनुरागी मनहरूमा भन्दै हुनुहुन्छ। राजेश राज गर्तुला सर हुनुहुन्छ। नमन नानी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। अबको क्रममा म गजल उठान गर्छु। कार्यक्रममा स्रष्टाले पठाउनु भएका रचनाहरू मैले क्रमैसँग उठान गर्दै जानेछु। यहाँहरूले आफ्ना रचनाहरू राख्न सक्नुहुनेछ। यति बेला मेरो हातमा गजल परेको छ। भूपेन्द्र बिरही राणा मगर हुनुहुन्छ, गजल पठाउनु भएको छ। गजल उठान गरे पछाडि म स्रष्टासँग पनि जोडिनेछु, केही समय पर्खिदिनु होला। यो अनुरोध गरे कार्यक्रमबाट अबको क्रममा स्रष्टा भूपेन्द्र बिरही राणा मगरजीले पठाउनु भएको गजल उठान गर्छु। तुसारो पर्छ स्याट चल्छ बाँच्न कठिन छ, तुसारो पर्छ स्याट चल्छ बाँच्न कठिन छ, बाढीले मेरै घर देखेपछि न खानपिन छ। तुसारो पर्छ स्याट चल्छ बाँच्न कठिन छ, बाढीले मेरै घर देखेपछि न खानपिन छ। सरकार हावाले झुपडी सबै उडाएपछि, सरकार हावाले झुपडी सबै उडाएपछि, यो घाम पानी छेक्न न दलिन्छ न टिन्छ, बाढीले मेरै घर देखेपछि न खानपिन छ। थाहा छैन यो प्राणी चिसोले लान्छ कि बाढीले, थाहा छैन यो प्राणी चिसोले लान्छ कि बाढीले, यो सास र मौसमको खेल पनि दैवाधीन छ, यो घाम पानी छेक्ने न दलिन्छ न टिन्छ। म गरिबले सुखको दिन आउँछ भन्दा भन्दै, म गरिबले सुखको दिन आउँछ भन्दा भन्दै, मैले चालेको पाइलाहरू गन्तव्यविहीन छ, यो सास र मौसमको खेल पनि दैवाधीन छ। सूर्योदयको पर्खाइमा बितेका हर रातको, सूर्योदयको पर्खाइमा बितेका हर रातको, खै कता हराए सपनाहरू आज बिलिन्छ, मैले चालेको पाइलाहरू गन्तव्यविहीन छ। तुसारो पर्छ स्याट चल्छ बाँच्न कठिन छ, बाढीले मेरै घर देखेपछि न खानपिन छ। गजल उठान गरे भूपेन्द्र राणा मगर, नीलकण्ठ नगरपालिका 2 धादिङका स्रष्टाले पठाउनु भएको गजल उठान गरे। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु गजलको लागि। आगामी व्यवसायमा पनि यहाँहरूका रचनाहरू यसै गरी प्राप्त भइरहनेछन् यो बोली कार्यक्रमबाट। यति बेला म स्रष्टासँग जोडिन्छु। चन्द्र बोहरा हुनुहुन्छ, म उहाँसँग जोडिन्छु। उहाँसँग जोडिएर उहाँको रचना सुन्छौँ। त्यस पछाडि अन्य स्रष्टाहरूसँग पनि म जोडिनेछु र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँनिर उठान गर्नेछु। नमन नारी कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई। नमन नमन बहिनी धन्यवाद, तुरन्त जोडिनु भयो। मैले कविता प्रेषित गरेको छैन, म प्रेषित गर्छु अहिले। कुन छ कविता? माया गरौँ यो देशको मङ्गल, देशको उन्नति, देशको उन्नति, देशको उन्नति। ल मैले कविता प्रेषित। धन्यवाद बहिनी, आभार व्यक्त गरेँ। म भर्खर यहाँ ड्युटीबाट आएर खाना बनाउने तर्खरमा थिएँ। यहाँ मोबाइल खोलेर हेर्दा हजुरको कार्यक्रम देखेँ, तुरन्त हेरेँ, जोडी पनि दिनुभयो। नमन डोडेली चन्द्र बोहरा, अहिले भारतबाट म यो कविता भन्नु गएँ। यहाँ सम्पूर्ण उपस्थितिमा बहिनीमा सम्पूर्ण उपस्थित अग्रज गुरुमा नमन गरे। राम्रा कर्म गरौँ पढेर जुनले, होस् देशको उन्नति, पुर्खाको छ नाम उज्जवल कति, उनकै त हुँ सन्तति। हाम्रा पूर्वजले लडे जुमकटी, यो देशका खातिर, गोर्खाले अवमार्ग छोडेन भनी काप्थे कति थरथर, गोर्खाले अवमार्ग छोडेन भनी काप्थे कति थरथर। बाटो काटी बनाई हिँड्दै अगाडि बढे, सामने दुश्मनका भिडेर बिरले कैयौँ लडाईँ गरे। टिस्टा पार गरी बसे बिरकति, पारै गरे सतलुज,
उनको नाम पढिन्छ स्वर्ण क्षरमा किल्लाहरू माझ उनको नाम पढिन्छ स्वर्ण क्षरमा किल्लाहरू माझ काप्थे भारतका ठुला देशहरू मुस्लिम सिक्कै वीर गोर्खाली अब आई मार्दै पनि थरथर थियो कश्मीर गोर्खाली वीर चल्दै जहीँ तहीँ माटो उडेको थियो भारतका सब राजशाहीहरूको साटो उडेको थियो भारतका सब राजशाहीहरूको साटो उडेको थियो सरी गोर्खाका डरले बङ्गाल पहिले कापिरहेको हुँदा आधा युपी बिहार जो छ अहिले हाम्रा बसैमा छँदा अङ्ग्रेजले तब आई भारतपुरा आफ्नो बसैमा गरी सारा भारतका समस्त जनता गुलाम थिए त्यो घरी सारा भारतका समस्त जनता गुलाम थिए त्यस घरी हाम्रो देश नेपालभित्र घुस्ने अङ्ग्रेजको मन थियो अङ्ग्रेजसँग लडेर युद्धवीरले विफल गराइदियो गोर्खाली वीरको वीरत्व अहिले झल्किन्छ संसारमा नेपाली हुनमा चाहिँ गर्व मनमा बसेर नेपालमा नेपाली हुनमा चाहिँ गर्व मनमा बसेर नेपालमा जसका कारणले नेपाल अहिले त विश्वको माझमा पायौं बस्न समस्त हामीहरूले हिमालको काखमा हाम्रा पूर्वज वीर नायक ठुला जसले गरे सिर्जना जसले मातृभूमि सिचेर गतले हुँदैन है बिर्सना जसले मातृभूमि सिचेर गतले हुँदैन है बिर्सना हुँदैन है बिर्सना हाम्रो गाथा लेखेको हो यो अहिले भारतले हेला गर्छ हामीलाई निकै आभारी छौँ यति सुन्दर कविताको लागि। आहा देशभक्तिको कविता शानको कुरा गजब भन्दै हुनुहुन्छ मोहन्तराम मगरदाई हुनुहुन्छ। यहाँको कवितामा आएको प्रतिक्रिया मैले उठान गरेँ। यति सुन्दर कविताको लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। उहाँ चन्द्र गुरु निकै देशभक्तिपूर्ण कविता नमन भन्दै हुनुहुन्छ। राजेश राज गर्तौला सर हुन्छ आगामी बसाइमा पनि समयले साथ दिएसम्म यहाँको आगमन रहिरहनेछ। यसै गरी यो अपेक्षाका साथ आजलाई भने पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्दै बिदा गर्छु। नमस्ते। आभार व्यक्त गर्छु र मलाई प्रतिक्रिया दिने सम्पूर्ण गुरु अग्रज महानुभावलाई एकमुष्ट नमन गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, आभार। भर्खर मात्र हामी स्रष्टा चन्द्र बोहरासँग जोडिएका थियौँ। भारतबाट जोडिनु भएको थियो। हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आजको बसाइमा पनि यहाँहरूका रचनाहरू वाचन गरिराखेका छौँ र स्रष्टाहरूसँग जोडिएर स्रष्टाकै आवाजमा पनि हामीले रचनाहरू सुनिराखेका छौँ। कार्यक्रम लुम्बिनी सङ्गममा छौँ। लुम्बिनी सङ्गममा रहेर यहाँहरूले पठाउनु भएका रचनाहरू हामीले यहाँबाट वाचन गर्छौँ र साथसाथमा स्रष्टाहरूले पठाउनु भएका रचनाहरू पनि मैले यहाँबाट वाचन गर्छौँ। हरेक हप्ताको शनिबार नेपाली समयअनुसार साँझ 5:45बाट करिब 6:30 बजेसम्म यहाँहरूको साथमा हामी रहने गर्छौँ। अबको क्रममा मैले रचना उठान गर्छु। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ। वीरता मोड झापाका स्रष्टाले पठाउनु भएको कविता उठान गर्छु। पुष्पकै भो सुनाम शीर्षकको कविता पठाउनु भएको छ। उहाँले पठाउनु भएको कविता अबको क्रममा उठान गर्छु र यो कविता उठान गरिसके पछाडि म स्रष्टा रसज्ञ छहरासँग जोडिनेछु। केही समय पर्खिदिनु होला यो भोलि कार्यक्रमबाट। अबको क्रममा पुष्पकै सुनाम शीर्षकको कविता उठान गर्छु। ओरपोर अझ राम्रा फुलबारी रहेका फुर पुतलीले बाग चारी गएका लह लह भई बेर्ना बढ्न लागे हलक्क तह तह लतिकाले सजिएको सलक्क भुनु भुनु भँवराले लिन्छ मिठो सुगन्ध मन मन सुविचारी गर्छ नौलो प्रबन्ध प्रतिदिन बहकाई फुल
गुत्था घुमेर रस बस उनैमा थियो फर्की जान्थे चुमेर कति पनि नडराई रुखको छेउ आए खलबल गरी उल्लु साँझ पर्दै रमाए चुप भई बक आयो पोखरीको समीप सुक पनि परबातै हेर्न लाग्यो रमिता दिन दिन नबिराई देवको माथ पर्छ मदन मन चुडाई अर्थीको साथ गर्छ पल बितल दुवैमा पुष्पकै भो सुनाम प्रफुल्लित भई यसको गर्ने गर्छौ बयान मनमोहक सबैको देहमा भुल्न सक्छ कद सरह गलमा हार भई खुल्न सक्छ तरह तरह नाता प्रेममा झुल्न सक्छ तह तह रजनीमा प्रतानमा फुल्न सक्छ तह तह रजनीमा प्रातमा फुल्न सक्छ दुर्गा प्रसाद सिद्धिल बिर्ता मोड झापाका स्रष्टाले पठाउनु भएको पुष्पकै भो सुनाम शीर्षकको कविता उठान गरी हार्दिक आभारका शब्दहरू प्रकट गर्छु कविताका लागि आगामी बसाइहरूमा पनि यहाँको रचना यसै गरी प्राप्त भइरहनेछन् यो बोली कार्यक्रमबाट खूब बुनु खूब सम्झना भन्दै हुनुहुन्छ दीपक कहाल दीपक कार्की दाई हुनुहुन्छ यहाँमा पनि सम्झना नमन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु आज कता विपत्त हो दीपक भाइ आजकल हाम्रो अत्तो छैन त भन्दै हुनुहुन्छ राजेश राज गर्तोला सरले मेन्सन गर्नुभएको छ यति बेला म स्रष्टा रसज्ञ छहरासँग जोडिन्छु त्यस पछाडि समय रहेसम्म अन्य स्रष्टाहरूसँग पनि जोडिएर रचनाहरू सुन्नेछौँ र यहाँहरूले पठाउनु भएका रचनाहरू पनि मैले समयले साथ दिएसम्म वाचन गर्नेछु यति बेला स्रष्टासँग जोडिसकेका छौँ नमनाली कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई कवासोटी हूँ बस्ने मै नवलपुरबाट नि रसज्ञ छहरा आए हजुरहरू माझनी जोडी हात गरे ढोग मैले स्वीकार होस् यो आज्ञामीले झिकियाट राखे हजुर माझ आज्ञामीले झिकियाट राखे हजुर माझ म आज यसैको वर्णन यो चित्रको सुनाउन चाहन्छु यो घुमारी घाट हो शीर्षकै घुमारी घाट छ चित्रमाला छन्दमा छ सुनेर अमूल्य सुझाव दिनुहुन आदरणीय सट्टालाई विनम्र अनुरोध गर्दछु म आफ्नो रचना वाचन गर्दछु हो काली गण्डकीको अविरल नदी स्नान गर्ने पवित्र डुब्दा चुर्लुममा गङ्गा जलतन भरी शुद्ध गर्ने विचित्र तावामा पाक्छ रोटी सरह बिचमै बाटुलो चट्ट राम्रो पारिपट्टि छ जिल्ला तनहुँ यसको पर्छ यो साँध हाम्रो पारिपट्टि छ जिल्ला तनहुँ यसको पर्छ यो साँध हाम्रो जिल्लाकै माठमा हो मुलुक भरकै तीर्थपो देवघाट त्यस्तै अर्को छ ठुलो
पूजित छ खुबै हो त्रिवेणी छ घाट त्यस्तै उत्कृष्ट बन्थ्यो अझ प्रकृतिले ठाउँ देखिन्छ राम्रो गर्दा निर्माणले यो जगत भरमा देशकै तीर्थ हाम्रो गर्दा निर्माणले यो जगत भरमा देशकै तीर्थ हाम्रो जिल्लामै एक राम्रो परिचित छ है हो घुमारिनी घाट गङ्गाजी उत्तरी क्षेत्रतिर बहँदा बन्छ निर्माणबाट हेर्दा उत्कृष्ट राम्रो स्थल अरु कुनै छैन यस्तो कहीँ हो पाए स्याहार यसले चकित थलयो तीर्थ पो बन्न सक्थ्यो पाए स्याहार यसले चकित थलयो तीर्थ पो बन्न सक्थ्यो पर्दा ओझेलमा यो विकसित हुनै कति सक्दै सकेन चासो राख्दै नराख्दा प्रगति हुन नै हेर सक्दै सकेन गर्नाले छन् नराम्रा स्थल पनि खुबै पूज्य मान्ने बनेका नेताका नेत्रले ती विकसित बनी तीर्थ छन् ती सबैका नेताका नेत्रले ती विकसित बनी तीर्थ छन् ती सबैका खाका राम्रो व्यवस्था सबतिर गरी ठाउँ मिल्दो बनाई बाटो घाटो सबैटी प्रकृतिमय नै चट्ट मिल्ने बनाई थाले निर्माण गर्नै वरपर खुबै प्रष्ट नक्सा बनाई हुन्थ्यो है तीर्थ ठुलो जगत भरमै चित्त हर्ने बनाई हुन्थ्यो है तीर्थ ठुलो जगत भरमै चित्त हर्ने बनाई मात्रै यो होइन हाम्रो नवलपुरको हेर नेपालको जागौँ हामी सबै तत्पर खुब बनी आम जनता जुटियो बन्ला संसारकै यो परिश्रम गरे आज सरकारले हो बढला नेपालको सान जगत भरि तीर्थ ठुलो बनियो बढला नेपालको सान जगत भरि तीर्थ ठुलो बनियो तीर्थ ठुलो बनियो। हस् बहिनी धन्यवाद।
निकै आभारी छौँ सुन्दर कविताको लागि। आहा भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ उहाँ रसज्ञ छहरा गुरु कानै पवित्र भयो आज त झन् भन्दै हुनुहुन्छ राजेश राज गर्तोला सर हुनुहुन्छ। गजब भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा। त्यस्तै गजब त्यो फोटो मसँग पनि छ तर कुन ठाउँ हो थाहा थिएन कुमारी घाट रहेछ आज गुरुवरबाट थाहा भयो सुन्दर ठाउँ देखिन्छ हाम्रो पवित्र स्थल ओझेलमा छन् यस्ता स्थानको उत्थान गरौँ सबै मिलेर भन्दै हुनुहुन्छ। चन्द्र बोहरा हुनुहुन्छ मिठो कविता सुन्दर ठाउँको वर्णन गुरुवर आभार व्यक्त गर्दछु भन्दै हुनुहुन्छ। चन्द्र बोहरा हुनुहुन्छ। दिव्य भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। मिठो सिर्जना भन्दै हुनुहुन्छ दिननाथ पोखेल हुनुहुन्थ्यो। यहाँको कवितामा आएका प्रतिक्रियाहरू मैले यहाँनिर सरसर्ती उठान गरेँ। हुन्छ सुन्दर कविताको लागि उपस्थितिका लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइमा पनि यहाँको आगमन यसै गरी भइरहनेछ यो अपेक्षाका साथ आजलाई भने छुट्टिन्छौँ। नमस्ते। सर्वप्रथम बहिनी मलाई कार्यक्रममा जोड दिएकोमा आभारी छु। मेरो रचना सुनेर अमूल्य सुझाव दिनुहुने आदरणीय संस्थाहरूमा हृदयदेखि नै हार्दिक नमन गर्दछु, आभारी छु। वास्तवमा हो देखिएका छ अब भारतमा अब गएर कतिपय मन्दिरहरू देखिया छ कस्ता ठाउँमा बनेका छन् ती सबै देख्दाखेरि हाम्रा त यस्ता सङ्ख्या मैले यो एउटा मात्रै उदाहरण हो कति छन् यहाँ गर्न सक्ने हो भने यही अब है अब तीर्थस्थल ठुला ठुला तीर्थस्थलहरू बन्ने सक्छन् तर त्यतातिर ध्यानै गएको छैन कसैको पनि है ध्यान जाओस् भनेर नै मैले यो गरेको लेखेको भन्दै यहाँ समस्याबाट बिदा हुन चाहन्छु। जय साहित्य मङ्गलमय शुभरात्री। हस् धन्यवाद। भर्खर मात्र हामी स्रष्टा रसज्ञ छहरा हुनुहुन्थ्यो उहाँसँग जोडिएका थियौँ। आजको बसाइलाई छुट्याइएको निर्धारित समय सकिसकेको छ। हामी नेपाली समय अनुसार साँझ 5:45बाट करिब 36 बजेसम्म यहाँहरूको साथमा रहने गर्छौँ। केही स्रष्टाहरू पर्खाइमा हुनुहुन्थ्यो जोड्न सकिन क्षमा प्रार्थी छु। यहाँहरूले पठाउनु भएका रचनाहरू सकेसम्म मैले खोजेर सबै पढ्ने कोसिस गरेकी छु। यदि छुटेका रहेछन् भने मैले आगामी बसाइको सुरुवातमै यहाँका रचनाहरू उठान गर्नेछु। यो बोले सबै स्रष्टाहरूलाई जोड्न सकिन त्यसको लागि पुनः क्षमा प्रार्थी छु। यतिन्जेलसम्म हामीलाई कार्यक्रम निहालेर कार्यक्रम सेयर गरेर आफ्ना रचनाहरू पठाएर साथसाथै कार्यक्रममा आएर जोडिनुभयो आफ्ना रचनाहरू सुनाउनुभयो त्यसको लागि हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। समय बढाउनु न भन्दै हुनुहुन्छ लोचन फुलको थुङ्गा हुनुहुन्छ। पक्कै पनि हामी यो कोसिस पनि गर्नेछौँ कार्यक्रमको समयलाई केही अलिकति भए पनि बढाउने कोसिस हाम्रो रहनेछ यो भोलि कार्यक्रमबाट हुन्छ। यहाँहरू सम्पूर्णप्रति पुनः आभारका शब्दहरू प्रकट गर्छु। आगामी बसाइसम्मको लागि प्रस्तुता कुसुम नेपाली समर्पण छुटिन्छु अर्को बसाइसम्मको लागि। यहाँहरूप्रति पुनः हार्दिक आभारका शब्दहरू प्रकट गर्छु। शुभ सन्ध्या, शुभ साता।